प्रस्तुतिको लागि सबैसँग अनुमति लिन चाहन्छु। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको महामारीमा व्यावसायिक तथा गैर व्यावसायिक गतिविधि सञ्चालन विधिबारे छलफल गर्ने र साधारण सभा सञ्चालन विधिबारे छलफल गर्ने, समसामयिक समस्या र समाधानको खोजीको विषयमा पनि हामी चर्चा गर्नेछौँ र यो भित्र चाहिँ त्यो उद्देश्य पूरा गर्नको लागि वर्तमान अवस्थाबारे जानकारी, सदस्य सेवामा साकोसले निरन्तरता दिन सक्ने कामहरू के हुन सक्छन् भन्ने कुराको खोजी गर्छौँ। अनि साकोसका सेवा निरन्तरता योजना तर्जुमा कसरी गर्ने भन्ने विषयमा पनि केही कुराहरू राख्छु र साधारण सभा सञ्चालन सम्बन्धमा हामीलाई केन्द्रीय मार्गदर्शन आएको छ त्यसलाई पनि यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु र सङ्घको बारेमा केही कुराहरू राख्नेछु। वर्तमान अवस्थाको कुरा गर्दा यो हामीलाई सबैलाई जानकारी भएकै विषय हो कि 26 साउनदेखि पटक पटक गरेर 15 गतेसम्म चाहिँ हेटौडा तथा मनहरी गाउँपालिकाको क्षेत्रहरूमा निषेधाज्ञा जारी भयो। यो हेटौडा र मनहरी क्षेत्रमा भएको भए पनि सम्पूर्ण बैंक वित्तीय संस्थाहरू चाहिँ हेटौडा केन्द्रित भएको कारणले प्राय सबै सहकारी संस्थाहरूको सेवामा केही न केही रूपमा प्रभाव पर्यो। अब उत्तरी क्षेत्रमा अलिकति बजार एरिया भएको ठाउँहरूमा त्यसको प्रभाव न्यून भए पनि धेरै जस्तो सङ्घहरूसँग, सहकारी बैंक, नेप्सकुनसँग र हेटौडाको बैंकसँग सम्बद्ध भएको संस्थाहरूको लागि भने चाहिँ अलि यसले असर गरेको अवस्था छ र सङ्घबाट सम्पर्कका आधारमा सीमित सेवा प्रवाह हामीले गर्यौँ र 15 गतेबाट सुचारू गर्ने सम्बन्धमा र केही सेवाहरू खुकुलो गरेर लाने कुरामा अघि जिल्ला सहकारी सङ्घका अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। सेवा निरन्तरताको विषयमा हामीले 7 बुँदेलाई सम्प्रेषण गरेका थियौँ, त्यही कुरा मैले यहाँ राखेको छु। हामी सबै सहकारी संस्थाले अब बन्द भयो, बन्द भनेको बिदा होइन, यो समयमा त झन् कसरी रणनीतिक हिसाबले हामी जाने भन्ने कुरामा चाहिँ चाख दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले समय सापेक्ष साकोसहरूको साकोसहरूले चाहिँ बजार विश्लेषण गरेर ब्याज दर परिमार्जन गरेर जानुपर्छ भन्ने कुराहरू राखेका थियौँ। समय सीमाभित्र लेखा परीक्षण तथा साधारण सभा सम्पन्न गर्नको लागि आवश्यक सम्पूर्ण तयारीहरू गर्नुपर्ने, किनभने हामी साधारण सभा नगरिकन त्यसै बस्न पाउने अवस्था छैन। विभागले कुनै त्यस्तो हामीलाई परिपत्र गरेको छैन। साधारण सभा पछाडि धकेल्ने कि पुससम्म गरिसक्नुपर्ने कि अथवा असोजसम्मै गरिसक्नुपर्ने हो कि भन्ने कुनै पनि कुरा हाम्रो नियमनकारी निकायले तोकेर हामीलाई दिएको छैन। मात्रै केन्द्रीय सङ्घले मार्गदर्शनको रूपमा हामीलाई 16 बुँदा विषयहरू दिएको छ, त्यो चाहिँ हामीले साधारण सभा गर्नै पर्छ भन्ने हिसाबले त्यो चाहिँ प्रत्यक्ष र भर्चुअल दुवै माध्यमहरूलाई मिक्स गरेर गर्न सकिन्छ भन्ने विषयहरू छ। अहिले त्यहाँ त्यो कुरा म तल प्रस्तुत गर्छु र सदस्यहरूको अत्यावश्यकीय सेवा प्रवाहका लागि सम्पर्क व्यक्ति तोकेर सदस्यको पहुँच पुग्ने गरी निषेधाज्ञा समयभित्र समेत सेवा प्रवाह गर्नुपर्ने छ। त्योभित्र अलिकति हामीले गुगल म्याप ट्रेसिङ गर्ने, त्यो क्षेत्रहरू विभाजन गर्ने, त्यो क्षेत्र कुन क्षेत्रका मान्छेले कसलाई सम्पर्क गर्ने र के सुविधा पाउने भन्ने विषयहरू पनि परिभाषित गर्ने कुराहरू पनि छ र वित्तीय कारोबार सञ्चालन गर्न नसकिए तापनि आन्तरिक रूपमा सम्पन्न गर्नुपर्ने कार्यहरू जस्तै केवाईएम फर्म अपडेट गर्ने कुराहरू, नीतिहरू बनाउने कुरा, कार्यविधि बनाउने कुरा, योजना बजेटको कुराहरू, कोपोमिस अद्यावधि गर्ने कुराहरू लगायतका कुराहरू हामीले गर्न सक्छौँ। केवाईएमकै कुरा गर्दाखेरि उच्च पदस्थ, मध्य पदस्थ र निम्न पदस्थ 3 खालको सदस्यहरूको विवरणलाई चाहिँ अद्यावधि गर्नुपर्छ र उच्च पदस्थको वार्षिक, मध्य पदस्थको 2 वर्षमा एकपटक र निम्न पदस्थ सदस्यहरूको 3 वर्षमा एकपटक अद्यावधि अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू छ र सम्पत्ति शुद्धिकरण निवारण निर्देशिका बमोजिम काम नगरेमा कुनै पनि सहकारीलाई छोडिन्न भनेर हाम्रो नियमनकारी निकाय, सहकारी विभाग, सङ्घीय विभागका रजिस्ट्रार टोकराज पाण्डेले बोल्नु भएको पनि यहाँहरूले युट्युब जताततै देखिराख्नु भएको होला। त्यो उनीहरूले जतिसुकै सङ्कट परेको अवस्थामा उहाँको भनाइ के पनि छ भने सङ्कट परेको अवस्थामा अझै कालो धन चाहिँ हामी कहाँ आउने सम्भावनाहरू रहन्छ। त्यो हुनाले यो अन्तर्राष्ट्रिय मुद्दा हो, नेपालको मात्रै विषय होइन। हामीले समयमा सूचना सम्प्रेषण गर्ने कामहरू गर्नुपर्छ भन्ने सहकारीले अनिवार्य गर्नुपर्छ भन्ने कुरा निर्देशन दिनुभएको छ र महामारीमा व्यवसाय पुनरुत्थानका लागि अल्पकालीन सहुलियत ऋणको सेवा तथा
उत्पादन विकास गरी सदस्यहरूलाई प्रोत्साहन प्रदान गर्ने कामहरू गर्नुपर्छ। हामीले हामी कहाँ धेरै जसो तरलता बसिरहेको अवस्था छ भने त्यसलाई कसरी विभिन्न खालको उहाँहरूको व्यवसाय बिग्रिरहेको छ भने नि पुनरुत्थान गर्नको लागि सदस्यहरूको राय सुझावहरू लिएर काम गर्न सकिन्छ भन्ने गर्नुपर्छ हामीले र निरन्तर रूपमा हामी सेवा प्रवाहमा लाग्नुपर्छ भन्ने कुरा छ। र 6औं नम्बरमा समय समयमा विभाग, विषयगत सङ्घ, केन्द्रीय सङ्घ तथा प्रदेशहरूबाट प्रदान गरिएको निर्देशन तथा सुझावलाई कार्यान्वयन गर्दै जानुपर्ने हुन्छ र नियमनकारी निकाय तथा सङ्घहरूमा पेश गर्नुपर्ने मासिक प्रतिवेदनहरू नियमित रूपमा विद्युतीय माध्यमहरूको प्रयोग गरेर पेश गरि नै राख्नुपर्छ। मैले अघि नै विभागको रजिस्ट्रारज्यूको कुरा पनि भने हामीले प्रतिवेदन नबुझाएकै कारणले हामीले सीमा कारोबार तथा शङ्कास्पद कारोबारहरूको रिपोर्ट नबुझाएकै कारणले हामी दण्डित पनि हुन सक्छौँ। ठुला ठुला जरिमानाका कुराहरू छन्। त्यो चाहिँ अहिले अब बन्दको अवस्थामा कारोबार पैसाहरू त आइरहेको पनि हुनसक्छ, रेमिटबाट आइरहेको हुनसक्छ, अरू ठाउँबाट आइरहेको हुनसक्छ। ती कुराहरूको जुन विवरण हामीले बुझाउनुपर्छ भन्ने कानुनी व्यवस्था छ त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा बुझाउनु पर्ने हुन्छ। र सेवा निरन्तरताकै विषयमा अलिकति गहिरो गरी कार्यालय सेवालाई हेरौँ भन्ने हिसाबले मैले केही कुराहरू यहाँ थप गरेको छु। स्थानीय प्रशासनको सूचना बमोजिम सेवा सञ्चालन गर्ने, यसमा त धेरै व्याख्या गर्नु परेन। निषेधाज्ञा तथा अन्य निषेधको अवस्थामा पनि सेवा प्रवाह गर्नको लागि सम्पर्क व्यक्तिको आधारमा सेवा प्रवाह कार्यविधिहरू तर्जुमा गर्नुपर्छ र त्यो कार्यविधि अनुसार कसलाई कुन क्षेत्रमा कसरी सम्पर्क गर्यो भने सेवा प्राप्त हुन्छ भन्ने कुरा चाहिँ गुगल म्यापको तयारी तथा त्यसको प्रयोग गरेर सम्पर्क नम्बरहरू सहज रूपमा उपलब्ध गराउने गर्नुपर्छ। अहिले चाहिँ हाम्रो प्रचलन मकवानपुर जिल्लामा के रहेको छ भने एउटा व्यवस्थापक अथवा अध्यक्षलाई फोन गर्ने, त्यति भयो भने सेवा प्राप्त भयो, नत्र भने छैन भन्ने जस्तो परिस्थिति छ। त्यो हुनाले हामी सबै सञ्चालकहरू पनि र सबै खालका कर्मचारीहरू एउटा एउटा जिम्मेवारी लिएर सामुदायिक विकासको काम गर्ने सहकारी संस्थामा छौँ। त्यो हुनाले सबैलाई जिम्मेवारी बाँडफाँड गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। र अर्को चाहिँ निरन्तर सेवा अन्तर्गत गैर व्यावसायिक गतिविधिहरू पनि हामीले गर्न सक्छौँ। अब व्यवसाय सम्बन्धी कामै आर्जन हुने कामै गर्न सकिएन भने पनि हामीसँग गैर व्यावसायिक गतिविधिहरू हामीलाई रेकर्ड मेन्टेन गर्ने कुराहरूमा हामी पछाडि छौँ, जसले गर्दाखेरि अन्धकारमा हामीले काम गरिरहेको अवस्था छ। त्यो हुनाले उमेर समूह बमोजिमको सदस्य विवरण तयारी, विशेष शारीरिक अवस्था भएका सदस्यहरूको विवरण तयारी, अनि उमेर समूह तथा विशेष शारीरिक अवस्था भएका सदस्यहरूलाई विशेष सेवा प्रवाहको परिभाषा गरेर कसरी उहाँहरूलाई चाहिँ विशेष प्रकारको सेवा सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले व्यवसाय निरन्तरता गर्नको लागि काम गर्न सक्छौँ। साथसाथै ऋण परिचालन गर्ने सदस्यहरूको आय व्यय विश्लेषण तथा तिर्न सक्ने क्षमताको बारेमा पनि हामीले हेरेर विश्लेषण गरेर त्यो डाटाहरू बनाएर काम गर्न सक्छौँ। जस्तै एउटा ऋणी सदस्य हुनुहुन्छ, उहाँ चाहिँ कुनै पेसामा पसल थियो, पसल चाहिँ पनि खाद्य पसल नभइकन लुगा पसल थियो, उहाँको आम्दानीको स्रोत चाहिँ अहिले बन्द हुने भयो। तर त्यसमा पनि उहाँको साइड बिजनेसहरू के थियो, उहाँको घर परिवारले के काम गर्थे र छोराछोरी कोही जागिरे छन् भने उनीहरूको तलब कति आउँछ र सम्भावित उसले तिर्न सक्ने क्षमता के हो भन्ने कुराको विश्लेषण गर्ने विधिहरू छन्। ती विधिहरूलाई हेरेर पनि हामीले हाम्रो सदस्यको तिर्न सक्ने क्षमता कति छ र भोलि हामी लसमा गयौँ भने पनि कतिसम्म जान सक्छौँ र कुन कुन ठाउँबाट त्यो लसलाई म्यानेज गर्न सक्छौँ भन्ने कुराको पहिले नै विश्लेषण र योजना भएन भने हाम्रो सहकारी संस्था भाँसिसके पछाडि मात्रै हामीलाई थाहा हुन सक्छ। त्यो हुनाले हामी जिम्मेवार व्यक्तिहरूले त्यो विषयलाई चाहिँ पूर्व अनुमान गरेर योजना बनाएर र त्यो अनुसारै आफ्नो संस्थालाई स्टेबल कसरी बनाउने भन्नेतर्फ हाम्रो ध्यान जानु जरुरी छ। अर्कै गैर व्यावसायिक गतिविधिभित्र नै वेबसाइटहरूको निर्माण भएको छैन, कतिको छ भनेदेखि पनि त्यो भित्र जति पनि चिजहरू हुन सक्थ्यो, सदस्यको इन्फर्मेसन, त्यो पुरा इन्फर्मेसन व्यस्तताको कारण राख्न नसकेका हुन सक्थ्यौँ भने त्यसलाई अपडेट गर्ने कुरा, संस्थाको युट्युब च्यानलहरूको निर्माण तथा सन्देशमूलक विषयहरू, सहकारी सेवा तथा व्यवसाय विस्तार सामग्रीहरूको निर्माणहरू गरेर त्यसमार्फत प्रसारण गरेर पनि हामी हाम्रो गैर व्यावसायिक गतिविधि अगाडि बढाउन सक्छौँ। मोबाइल एप्लिकेसन तथा क्युआर कोड लगायतका प्रविधिका सेवाहरू विस्तार योजना
को लागि चाहिँ हामीले घरमै बसेर पनि विज्ञ र सफ्टवेयरवालाहरूसँग लगायतको गरेर चाहिँ नयाँ नयाँ प्रविधिहरूलाई भित्र्याउने काम पनि यो भित्र हामीले गरिराख्न सक्छौँ। हामी तनावमा मात्रै बस्यौँ भने एक त हाम्रो मानसिक रूपमा पनि हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ भने बरु काम गरिरहेर व्यस्त भइराख्यो भने यी चिजहरू भयो भने ओहो मैले आज यो नयाँ काम गरेँ भन्ने एउटा हौसलाले पनि अझै हामीलाई यो दुःखको कुरा र विषयहरूलाई बिर्सिनलाई अझै मद्दत गर्छ भन्ने कुरा छ। र व्यवसायिक गतिविधिभित्र व्यवसाय पुनरुत्थान, ऋण, सेवा विकास गरी परिचालन गर्न सक्छौँ हामी। आकस्मिक प्रकृतिका बचत सेवाहरूको निर्माण गरेर ती प्रकृतिका सदस्यहरूलाई आकस्मिक सेवा बचत गर्न लगाउन सक्छौँ। रेमिटेन्स सेवाहरू दिन सक्छौँ। युटिलिटी पेको सर्भिसलाई अलिक विस्तार गरेर हामीले वर्क फ्रम होम भनिरहेका छौँ, घरबाटै सेवा दिने भनिरहेका छौँ। यस्ता सर्भिसहरूलाई चाहिँ विस्तार गर्न सक्छौँ। त्यो सदस्यसम्म पुर्याउनको लागि हाम्रो फेसबुक पेज हुनसक्छ, वेबसाइट हुनसक्छ। ती विषयहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र साकोसको व्यवसाय निरन्तरता योजना पनि तर्जुमा गर्नुपर्छ। त्यो माथिको मैले जति पनि कुराहरू भने त्यो चाहिँ तपाईँको व्यवसाय निरन्तरता योजना भन्ने एउटा दस्तावेज तयार गर्नुपर्छ। त्यो एउटा पोलिसी पनि बनाउनुपर्छ र पोलिसीले गाइड गर्ने गरी योजना तर्जुमा गरेर काम गऱ्यौँ भनेदेखि हाम्रो जस्तोसुकै परिस्थितिमा सेवा दिने क्षमता चाहिँ वृद्धि हुँदै जान्छ। जस्तोसुकै महामारीको रूपमा पनि सदस्यको आवश्यकता परिपूर्ति तथा व्यवसाय निरन्तरताको योजना सबै सहकारी संस्थाहरूले गर्नुपर्ने आवश्यकता छ। कर्मचारीको तलब सुविधा नकाटियोस् र बिना काम पनि कोही कर्मचारी रोजगारी गुम्ला भन्ने त्रासमा रहनु नपरोस्, जसका लागि व्यवसाय निरन्तरता योजना व्यवस्थापकहरूसँग अनिवार्य हुनुपर्छ। त्यसको लागि समितिसँग बसेर र विषय विज्ञहरूसँग बसेर सबैले व्यवसाय निरन्तरता योजना बनाउनु पर्ने आवश्यकता हुन्छ। अब हाम्रो एउटा कुनै ठाउँमा समस्या आयो भने त्यो समस्यालाई समाधान कसरी गर्ने, व्यवस्थापकलाई कुनै अप्ठ्यारो पर्यो, ऊ चाहिँ क्वारेन्टाइनमा बस्नु पर्यो भने उसको अल्टरनेटिभमा कसले काम गर्ने, र काउन्टरमै अब हामी त एकजनालाई केही गरी समस्या भयो भने अर्कोले कसरी सेवा दिने भन्ने खालको रणनीति हुनुपर्छ। जस्तै अब 50% स्टाफले काम गर्ने भन्ने विषय पनि किन आएको हो भने अघि हामीले प्रस्ताव गरे अनुसार 50% कर्मचारीले काम गर्न पाउने भन्ने कुरा राखिएको छ। त्यो भित्र 50% भन्नुको मतलब पनि के हो भने 50%ले एक हप्ता काम गर्छ र उलाई केही गरी इफेक्टेड भयो भने अर्को स्टाफले 50%ले काम गर्न सक्छ भन्ने हिसाबले चाहिँ यो परिकल्पना गरिएको हो। त्यो विधिहरू के गरी चाहिँ हामी व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ, किन हाम्रो ढोका बन्द गर्न नपर्ने अवस्था सिर्जना गर्न सक्छौँ, अथवा ढोकै बन्द भए पनि हामी घरभित्र बस्दाखेरि पनि कसरी सेवा दिन सक्छौँ भन्ने विषयहरूलाई जोडेर हामीले साकोस व्यवसाय निरन्तरता योजना अनिवार्य तर्जुमा गर्न जरुरी छ। यसको लागि बरु हामी बचत सङ्घको तर्फबाट यहाँहरूलाई टेम्प्लेट पनि पठाउन सक्छौँ, किनभने हामीलाई केन्द्रीय सङ्घले त्यो किसिमको एक्सेसमा भाग लिएको सहकारी संस्थाहरूलाई त्यो उपलब्ध गराएको छ। त्यसैलाई नै हामी सबै सहकारी संस्थाहरूमा सञ्चार गर्न सक्यौँ भने हामीले राम्रा कामहरू हाम्रो सहकारीमा अभ्यास गर्न सक्छौँ। र अब म यी व्यवसायको कुरा पछाडि अब साधारण सभाको विषयमा केही कुराहरू राख्न गइरहेको छु। साउनको 32 गते नेप्स्कुनको स्थापना दिवसको अवसरमा साधारण सभा आयोजना सम्बन्धी व्यवस्थाको विषयमा 16 बुँदे त्यो कुन विधिहरूबाट गर्न सक्छौँ भन्ने कुराहरू राख्नु भएको छ। त्यही कुरालाई मैले यहाँ राखेको छु। महामारीको सेवाको विषम परिस्थितिमा प्रचलित ऐन कानुनभित्र रही सहकारीको प्रजातान्त्रिक नियन्त्रणको सिद्धान्त अनुसार सुशासित रूपमा साधारण सभा सम्पन्न गर्न उपस्थित सुरु भएको बढीमा 7 दिनभित्र तपसिल बमोजिम सम्पूर्ण प्रक्रिया सम्पन्न हुने गरी साधारण सभा सञ्चालन गर्नुपर्नेछ भन्ने कुरा छ। यसमा कुनै नबुझेका कुराहरू, सोध्नुपर्ने कुराहरू, विषयहरू रह्यो भने यहाँले च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ र टिपोट गरेर राखेर अहिले आफैले बोलेर पनि केही कुराहरू सोध्न सक्नुहुन्छ। र 1 नम्बरमा सङ्घ संस्थाले वार्षिक साधारण सभा आयोजना गर्दा समुदाय सदस्य तथा कर्मचारीहरूको स्वास्थ्य जोखिम नहुने गरी जुनसुकै विकल्प छनौट गर्न सक्नेछन्। यसका लागि विद्यमान आन्तरिक कार्यविधिमा सञ्चालक समितिले निर्णय गरेर परिमार्जन गर्नुपर्छ। आफ्नो कार्यविधि बनाइसके पछाडि तर साधारण सभा गर्दाखेरि चाहिँ कसैलाई
कुनै पनि समुदायलाई, सदस्यलाई, कर्मचारीहरूलाई स्वास्थ्य जोखिम नहुने निश्चित चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। 2 नम्बरमा साधारण सभा सञ्चालनका लागि परिमार्जित कार्यविधि सदस्यहरूलाई साधारण सभा आयोजना हुनुभन्दा 30 दिन अगावै जानकारी गराउनु पर्नेछ। यसका लागि सामाजिक सञ्जाल, आम सञ्चार, ग्रुप म्यासेजहरू, इमेल, प्रिन्टिङ सामग्रीहरू उपलब्ध गराउन त्यो मार्फत चाहिँ उपलब्ध गराउन सकिन्छ। र 3 नम्बरमा साधारण सभा आयोजना गर्नुभन्दा कम्तीमा 15 दिन अगावै सदस्यहरूलाई कार्यसूची सहितको पत्र मार्फत सूचना प्रदान गर्नुपर्नेछ। पत्र 7 बाह्य लेखा परीक्षण प्रतिवेदन, वार्षिक प्रतिवेदन र आगामी वर्षको प्रस्तावित योजना तथा बजेटको विषयहरू पनि उपलब्ध गराउनुपर्छ। र महामारी अवधिमा सम्पन्न गरिएका साधारण सभाको कार्यविधि परिमार्जन सम्बन्धमा आवश्यक का बारेमा सदस्यहरूलाई सामाजिक सञ्जाल, आम सञ्चार, ग्रुप म्यासेज, इमेल, प्रिन्टिङ सामग्रीहरू साना समूहमा टोल छलफल तथा समुदायमा का अगुवा सदस्यहरू मार्फत जानकारी गराउनु पर्नेछ। 5 नम्बरमा चाहिँ नियामक निकायको पूर्व सहमतिमा सदस्य सङ्ख्या, कार्यक्षेत्र, व्यवस्थापकीय क्षमताको आधारमा दूर सहभागिता समेतको कार्यविधि संलग्न गरी साधारण सभा आयोजना अनुमति दिई सोही अनुसार सदस्यहरूलाई जानकारी गराई साधारण सभा सम्पन्न गर्न सकिनेछ भन्ने छ। यो दूर सेवा भने चाहिँ हामीले भर्चुअल विधिबाट पनि कतिलाई जोड्न सक्छौँ भने त्यो विधि पनि अवलम्बन गर्न सक्ने गरी आफ्नो कार्यविधिमा राख्नुपर्छ भन्ने विषय हो। र 6औं नम्बरमा साधारण सभामा सदस्य सहभागिताको उपस्थिति साधारण सभा आयोजना हुने दिनभन्दा 7 दिन अगावैदेखि संस्थाको साधारण सभा सम्बन्धी आन्तरिक कार्यविधिमा तोकिएको स्थानमा सदस्य स्वयं उपस्थित भई महामारीमा साधारण सभा सञ्चालन कार्यदलले तोकेको प्रक्रिया पूरा गरी उपस्थिति जनाउन सकिनेछ भन्ने छ। र 7 नम्बरमा सदस्य सङ्घ संस्थाले महामारीमा साधारण सभा सञ्चालनलाई व्यवस्थित गर्नको लागि सञ्चालक समितिले तोकेको 1 जना सञ्चालकको संयोजकत्वमा व्यवस्थापक समेत सदस्य रहने गरी बढीमा 5 जनाको कार्यदल गठन गर्ने, कार्यदलमा स्थानीय तहका प्रतिनिधिहरूलाई आमन्त्रित सदस्यको रूपमा सहभागी गराउन सकिने भन्ने छ। हामीले महामारी सेवा व्यवस्थापन कार्यदल भनेर पनि गठन गरेका थियौँ। हामीले सुरुमै 7 गते गरिएको कार्यक्रममा पनि यो कार्यविधिहरू पास गरेर जानुपर्ने भन्ने छ र त्यो महामारी सेवा व्यवस्थापन कार्यदल गठन गर्नुपर्ने भन्ने छ। त्यो पक्कै पनि क्रियाशील छ भन्ने अपेक्षा लिएको छौँ र कार्यदलहरूले निर्णय पनि गरेर अगाडि बढिरहेको अवस्था होला विभिन्न कामहरूको लागि। र अहिले चाहिँ यो साधारण सभा सञ्चालन सम्बन्धी कार्यदलको कुरा हो र फ्रिक्वेन्टली बसेर काम गर्न सकोस् भन्ने हिसाबले 5 जनाको कार्यदल बनाउन सकिन्छ भन्ने व्यवस्था गरिएको छ। 8औं नम्बरमा छ प्राविधिक रूपमा दूर तथा भौतिक सहभागिता जनाउन सक्ने सदस्यहरूको विवरण तयार गरी दूर तथा अभौतिक छलफलका विधिहरू निश्चय गरी सञ्चालक समितिका तर्फबाट प्रस्तुत हुने प्रतिवेदनहरू, लेखा सुपरभिजन समितिको प्रतिवेदन, बाह्य लेखा परीक्षण प्रतिवेदन र अन्य आवश्यक प्रतिवेदनहरूमाथि छलफल गर्न सकिनेछ। दूर तथा अभौतिक छलफल साधारण सभाको उपस्थिति पुस्तिकामा हस्ताक्षर गरेका सदस्यको बीचमा मात्र सञ्चालन गराउन पर्नेछ भन्ने कुराहरू पनि उल्लेख छ। यी कुराहरूलाई चाहिँ हामीले आफ्नो कार्यविधिमा परिभाषित गर्नुपर्छ। र 9 नम्बरमा छ दूर तथा अभौतिक रूपमा सहभागिता जनाउन नसक्ने सदस्यहरूलाई संस्थाले तयार गरेको विस्तारित मञ्च, टोल भेलाको सूची, स्थानीय तह वा प्रशासनबाट जारी भएको भेला हुन पाउने अङ्कमा अधिकतम नहुने गरी उपस्थिति जनाएका सदस्यहरूको बीचमा सञ्चालक समितिको तर्फबाट प्रस्तुत हुने प्रतिवेदनहरू, लेखा सुपरभिजन समितिको प्रतिवेदन, बाह्य लेखा परीक्षण प्रतिवेदन र अन्य आवश्यक प्रतिवेदनहरूमाथि छलफल चाहिँ गर्नुपर्ने हुन्छ। र 10 नम्बरमा छ दूर तथा अभौतिक रूपमा सञ्चालन गरिएको छलफललाई सम्भव भएसम्म प्राविधिक रूपमा अभिलेख राख्ने, त्यो सम्भव नभए छलफलको व्यवस्थापनबाट जिम्मेवारी तोकी लिखित अभिलेख तयार गर्ने। र 11 नम्बरमा छ साधारण सभा प्रस्तुत हुने प्रतिवेदन तथा प्रस्ताव उप फरक मत राख्ने कोही सदस्यहरू आउनुभयो भने फरक मत राख्नेहरूको अलग्गै अभिलेख तयार गरेर सङ्कलन गरेर राख्नु पर्दछ। र दूर अथवा अभौतिक छलफल र विस्तारित मञ्च, टोल भेलाबाट समानुपातिक प्रतिनिधित्व हुने गरी सञ्चालक समितिको कम्तीमा दोब्बर सङ्ख्या अन्तिम छलफलको निर्णय एकीकृत तथा प्रमाणितका लागि छनौट गर्नुपर्ने हुन्छ।
13 नम्बरमा छ यदि निर्वाचन हुने साधारण सभा भएमा निर्वाचनको कार्यक्रम कम्तीमा 15 दिन अगावै सार्वजनिक गर्ने र यदि गोप्य मतदान मार्फत निर्णय लिनुपर्ने भएमा साधारण सभाको उपस्थितिको समयमा नै मतदानको व्यवस्था मिलाउने गर्नुपर्ने हुन्छ। यसरी निर्वाचित सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिलाई अन्तिम छलफल निर्णय एकीकृत तथा प्रमाणितका लागि छनौट गरिएका प्रतिनिधिहरूको बीचमा शपथ गराउनु पर्नेछ। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यो सम्भव छ र भन्ने पनि लागिरहेको हुनसक्छ। तर अब कतिपय चिजहरू चाहिँ हामीले असम्भव कुरालाई नै सम्भव गराएर काम गर्न सक्यौँ भने नै यो समस्याबाट अथवा यो अप्ठ्यारोपनबाट चाहिँ हामी माथि मुक्त हुन सक्छौँ र अप्ठ्यारो परिस्थितिमा पनि जुझ्न सक्ने संस्थाको रूपमा स्थापित हुन सक्छौँ। त्यो हुनाले कसरी काम गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ विशेष मध्यनजर राख्नुपर्ने आवश्यकता छ कि न कि यो सम्भव नभएको कुरा भनेर हामीले हेलचेक्राइ गर्नुहुने अवस्था चाहिँ छैन। किनभने हामी प्रतिस्पर्धी बजारमा सहकारी संस्था उभिरहेका छौँ। हामीलाई अरूले हेर्ने दृष्टिकोण कस्तो छ र हामीसँग प्रविधिगत पहुँच कति छ त्यसलाई विस्तारित गर्नको लागि हाम्रो रणनीतिहरू चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्दै जानुपर्ने हुन्छ। र 14 नम्बरमा चाहिँ यदि स्थानीय तह र प्रशासनले अनुमति दिएको हदसम्म फरक मत राख्ने सदस्यहरूलाई आफ्नो मत जाहेर गर्न अन्तिम छलफल गर्ने भेलामा उपस्थित गराउन सकिनेछ। यो चाहिँ यदि सामान्य परिस्थिति आइपर्यो र भेला हुन दिने अवस्था आयो भने भन्ने कुरा हो। यो अप्सनल हो। यदि यही नै चाहिँ ठ्याक्कै यही विधिबाट गर्नुपर्छ भनेर तोकेको छैन। 15 नम्बरमा छ संस्थाका सञ्चालक समिति सबै र अन्तिम भेलामा उपस्थित मध्ये सञ्चालक समिति भन्दा कम्तीमा एकजना बढी प्रतिनिधि छनौट गरी साधारण सभाको निर्णय पुस्तिका प्रमाणित गर्नुपर्नेछ। यो सहकारी मापदण्ड 2068 बमोजिममै गर्नको लागि चाहिँ हामीलाई केन्द्रीय सङ्घले निर्देशन गरेको छ। 16 नम्बरमा छ लघु वित्त सञ्चालन गरेका संस्थाहरूको हकमा लघु वित्त समूहलाई विस्तारित मञ्च अथवा टोल भेलाको रूपमा साधारण सभामा प्रस्तुत हुने सञ्चालक समितिको प्रतिवेदन, लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन, बाह्य लेखा परीक्षण प्रतिवेदन र अन्य आवश्यक प्रतिवेदनहरू माथि छलफल गर्न सकिनेछ भन्ने कुरा छ। यो चाहिँ समूहमा आधारित सहकारी संस्थाहरू हाम्रो हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यसलाई नै मानेर चाहिँ त्यही नै प्रतिवेदनहरू पढेर सुनाएर उहाँहरूको फिडब्याक लिएर पनि त्यसलाई साधारण सभाको स्वरूप सानो भेलाको स्वरूप चाहिँ दिन सकिनेछ भन्ने कुरा छ। र विस्तारित मञ्च भन्ने शब्द चाहिँ हामीले धेरैजनालाई चाहिँ अलि नौलो पनि हुनसक्छ। जो गुणस्तरीयता कार्यक्रममा जानुभएको छ उहाँहरूलाई चाहिँ यसको जानकारी छ। विस्तारित मञ्च भनेको चाहिँ सदस्यसँग फिडब्याक लिने गरी साधारण सभा बाहेक कम्तीमा वर्षको 2वटा कार्यक्रम गर्नुपर्छ भन्ने गुणस्तरीयता कार्यक्रमको लागि अनिवार्य सूचक छ। त्यो गरेर मात्रै त्यो ब्रान्डिङ कार्यक्रममा चाहिँ सक्सिड हुन सकिन्छ। होइन भने सदस्यबाट फिडब्याक नलिने एउटा साधारण सभा मात्रै गर्ने संस्थाहरूलाई यो चाहिँ सक्सिडको जुन ब्रान्डिङ कार्यक्रममा ब्रान्ड चाहिँ लिन पाउँदैन। त्यो हुनाले सदस्यको फिडब्याक लिने कार्यक्रमलाई विस्तारित मञ्च भन्ने गरिन्छ। यसरी 16 बुँदाहरू रहेको छ। त्यसमा अन्त्यमा के लेखिएको छ भने सामान्य अवस्थामा सङ्घ संस्थाले सामान्य अवस्थामा सहकारी ऐन 2074, सहकारी नियमावली 2075, सहकारी संस्थाको साधारण सभा कार्यव्यवस्था निर्देशिका 2076 र सम्बन्धित नियामक निकायहरूले जारी गरेको ऐन नियम बमोजिम वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्नेछ भन्ने कुराहरू रहेको छ। मैले साधारण सभाको विषयलाई यहीँ रोकेँ। अहिले हामीले छलफल गर्ने बेलामा यी विषयमा आफ्नो धारणाहरू राख्न सकिन्छ भन्दै अलिकति सङ्घको अघि मैले व्यावसायिक र गैर व्यावसायिक क्रियाकलापहरूको विषयमा भने अब सङ्घले पनि केही न केही मात्रामा एउटा अन्तर्लगानीको तथा ऋण सेवा र बचत सेवा राखेर आफ्नो व्यवसाय सञ्चालन गरिराखेको छ। त्यही हुनाले अलिकति व्यावसायिक कुरा पनि गरौँ भन्ने हिसाबले मैले 1-2टा स्लाइड चाहिँ यहाँ राखेको छु। अब सङ्घको सेवाहरू यहाँलाई जानकारी भएकै विषय हो। वित्तीय सेवा अन्तर्गत बचत सेवा, अन्तर्लगानी सेवा, तरलता व्यवस्थापन सेवा रहेको छ भने गैर वित्तीय सेवाभित्र चाहिँ सहकारी समन्वय, बहस, पैरवी, स्टेसनरी सेवा, निशुल्क अभिमुखीकरण कार्यक्रमहरू, सशुल्क तालिम कार्यक्रमहरू लगायतका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र ब्याज दरको कुरा पनि यहाँनिर सरसर्ती राख्न चाहन्छु। अहिले बजारमा एकदमै प्रतिस्पर्धी न्यून ब्याज दरहरू रहेको अवस्थामा पनि अहिलेसम्म नियमित बचतमा 5% सम्म सङ्घले दिन सक्ने अवस्था छ, दिइराखेका छौँ।
मापस्कुन बचत भनेर 5.5% दिइराखेका छौँ। ऐच्छिक बचतलाई 3.5, दैनिक बचतलाई 3, तरलता बचतलाई 5%, आग्रह बचतलाई 6.5 सम्म र अहिले चाहिँ यो आग्रह बचत चाहिँ चालु हुँदैन र सुनौलो बचतलाई 4.5%, पुँजीवृद्धि स्किममा जाने संस्थाहरूको लागि सुनौलो बचतमा 5%, आवधिक बचतमा 6.5, 3 महिनाको लागि, 6 महिनाको लागि 7.5, 7.25 र 1 वर्षको लागि चाहिँ 7.75% ब्याज दर हामीले निर्धारण गरेका छौँ। यो बजारको प्रतिस्पर्धी ब्याज दरमा अहिलेसम्मकै उत्कृष्ट ब्याज दर हो भन्ने कुरा चाहिँ हामी भन्ने गर्छौँ। यदि अब कसैले तुरुन्तै अहिले पछि चेन्ज गरेको भएदेखि चाहिँ त्यसको मलाई जानकारी भएन, होइन भने चाहिँ अहिलेसम्म हामीले बजारमा दिएको उत्कृष्ट ब्याज दर हो यो अहिलेको महामारीको अवस्थामा। र ऋणको ब्याज दरको कुरा गर्दाखेरि चाहिँ हामीले अवधिको आधारमा 6 महिने ऋणलाई 9.5%, 1 वर्षलाई 9.75% यो अन्तर्लगानी ऋण अन्तर्गत, 2 वर्षलाई 10%, 3 वर्षलाई 10.25, 4 वर्षीय ऋणलाई चाहिँ 4 वर्षलाई 10.5% र 5 वर्ष ऋणलाई हामीले 10.75% रहेको छ। र तरलता व्यवस्थापनको लागि यहाँहरूले तरलता बचत गर्नुभएको छ भने त्यसको दोब्बर जति तरलता बचत गरिएको छ त्यसको दोब्बर 6 महिनासम्मको लागि भनेर 10%मा हामीले ऋण लगानी गरिरहेका छौँ। र यहाँनिर अहिले मैले यहाँ उल्लेख नगरे पनि आकस्मिक ऋण छ, आकस्मिक ऋणलाई पनि हामीले लगानी गरिराखेका छौँ। अहिले 8.5% यो हामीले हाम्रो नियमित बचतको 90%सम्म लगानी गर्ने गरी गरेका छौँ। यो कुरा पनि मैले जानकारी गराएँ। निषेधाज्ञाभित्र चाहिँ हाम्रो 10वटा साकोसहरूलाई बचत फिर्ताको काम भयो भन्ने कुरा व्यवस्थापनबाट जानकारी भएको छ र 65 लाख रुपियाँ पैसा चाहिँ हामीले फिर्ता गरेको छौँ। र हामीले अब यही बिचमा पनि धेरैवटा संस्थाहरू गुणस्तरीयता कार्यक्रममा जान बाँकी छ। त्यसमा कप्स कार्यक्रम मा सम्झौता गरेको छौँ कि 35वटा साकोसहरूलाई ल्याउँछौँ। नेको प्लस सफ्टवेयर भनेर सफ्टवेयर इन्स्टल गराउँछौँ 15वटा साकोसलाई, तालिम चाहिँ 13वटा सम्पन्न गर्छौँ भनेका छौँ। अब धेरै महिनाहरू गुज्रिसके, तालिम कार्यक्रमहरू पनि अब भर्चुअल विधिबाटै गर्नुपर्ने हो कि भन्ने पनि छ। 13वटा छ होइन। यसलाई चाहिँ अब सामान्य परिस्थिति आएर सञ्चालन गर्न पाउँछौँ भन्ने अपेक्षामै बस्नुको विकल्प छैन। त्यो हुनाले कप्स कार्यक्रममा सम्झौता गरेर जान चाहने संस्थाहरूले सुनिल सरलाई सम्पर्क गरेर उहाँलाई टिपाइदिनु भयो भने भर्चुअली पनि निकै राम्रा राम्रा कार्यक्रमहरू केन्द्रीय सङ्घ तथा एसियाली ऋण महासङ्घले दिइराखेको छ। त्यसमा हामी प्रत्यक्ष सहभागी हुन पाउँछौँ। यो हात बाँधेर बस्नुपर्ने अवस्था हुँदैन यो महामारीको अवस्थामा पनि। त्यो हुनाले सम्पूर्णलाई कप्स कार्यक्रममा आउनको लागि पनि विनम्रतापूर्वक अहिले मैले आग्रह गर्छु। र केही म्यासेजहरू आइराखेको छ, मैले त्यो हेर्न मिलिरहेको छैन। केही कुरा होला सायद, म अन्तिममा हेरेर यहाँहरूलाई जानकारी गराउँछु। र सङ्घको वर्तमान अवस्थाको विषयमा यो एउटा सिनारियो छ। हामीले ऋण लगानी एकदमै कम छ हाम्रो, 13,74,60,886 रुपियाँ छ। यो असार मसान्तमा हामी 15 करोडमा थियौँ, घट्दो अवस्था छ। र अरू सामान्य अवस्था भए पनि ऋण लगानीको अवस्था न्यून भएकोले हामी यहाँ जति उपस्थित भएका छौँ सबैले पहिलो छनौट चाहिँ जिल्ला बचत सङ्घलाई गरेर आफूलाई चाहिएको समयमा ऋण माग गरेर समयमै माग गरेर सङ्घको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्न र यहाँको सेवालाई निरन्तरता गरिराख्नको लागि बचत सङ्घलाई नै यहाँहरूले छान्नुहुन्छ भन्ने हार्दिकतापूर्वक अपेक्षा लिएको पनि जानकारी गराउँछु। र प्रडक्टहरूको बारेमा मैले माथि पनि भनिसकेँ र यसमा चाहिँ बचत सङ्घलाई नै आफ्नो र नजिकको सङ्घको रूपमा लिनुहुनेछ भन्ने अपेक्षा छ भन्दै आफ्नो प्रस्तुति चाहिँ मैले यहीँ सम्पन्न गरेँ। हस्, धेरै धेरै धन्यवाद। नमस्कार। जय सहकारी।
हामी 94 जना छौँ। केही कुरा चाहिँ सुमित्राजी, अब एकजनाले कुरा राख्नु भ्याउनुहुन्छ। हुन्छ, हस् त, धेरै धेरै धन्यवाद जिल्ला बच्चा सङ्घका आदरणीय अध्यक्षज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति।